र आज मुलुकले जसरी एउटा सहमतिको राजनीति खोजिरहेका छ त्यसलाई नेपालको राजनीतिलाई सहमतितिर फर्काउन सक्ने व्यक्तित्वको हिसाबले सुभाष नेमान उपयुक्त हुनुहुन्छ 32 वटा दलहरू भएको संविधान सभामा जो 32 तिर फर्केका थिए ती दलहरूलाई 1 तिर फर्काएर संविधान बनाउने काम आफैमा चुनौतीपूर्ण थियो र त्यो काम पनि उहाँले सफलतापूर्वक सम्पन्न गर्नुभएको एउटा अनुभवी राजनीतिज्ञ पुरानो व्यक्तित्व सबै हिसाबले उहाँ हुनुहुन्छ उहाँलाई सहयोगको निम्ति हामीले उहाँलाई अनुरोध गर्यौँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट अध्यक्षजीहरूले आफ्नो पार्टी आन्तरिक छलफलमा गएको र हामी केही समय सहकार्यमा पनि रहेको हुनाले हामीले एकअर्कालाई बुझेका छौँ सुभाष नेमाङ जतिको व्यक्तित्व मुलुकले कमै पाउँछ त्यो एउटा मौका हो भन्ने कुरा उहाँले व्यक्त गर्नुभएको छ र पार्टीको आन्तरिक छलफलबाट निर्णय गर्छु भन्नुभएको छ।